तपाईले मजाले पिर परेछ त्यो बेलामा तपाईको मायालुले आज बसम त भन्ने खालको प्रस्ताव आयो गए हैन त्यस्तो चाहिँ छैन है सर छैन हजुर त्यस्तो चाहिँ छैन चियागुली फिर परेको बेला यतै बसम भन्छ का मायाले मलाई भुलियो फिर परेको बेला यतै बसम भन्छ का मायाले मलाई भुलि यतै बसम भन्छ का मायाले मलाई भुलि चियाकै नामक जोडेर धेरै गीतहरू आए पछि तपाईँ पनि फेरि चियाकै नाम जोडेर गीत बनाउनुको रहस्य चाहिँ के छ आदरणीय दर्शकबिन नमस्कार यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ साथीभाइ अनलाइन टिभी साथीभाइ अनलाइन टिभीमा तपाईँहरूको माझ विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि फरक किसिमको भिडियो प्रस्तुत गर्नको लागि उपस्थित भइसकेको छु तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला हुनुहुन्छ आज विगत लामो समयदेखि गीत सङ्गीतमा निरन्तर सङ्घर्ष गर्दै आउनुभएका आत्मविश्वास फिल्म प्रणालीका प्रबन्ध निर्देशक दुर्गा भिराई हुनुहुन्छ साथमा गायिका मोडल रूपा राणा हुनुहुन्छ उहाँहरूलाई धेरै नगरिकन स्वागत गर्न चाहन्छु स्वागत छ दुवैजनालाई नमस्कार हामीलाई यति बेला साथीभाइ डिजिटलको यो युट्युब च्यानलबाट हेर्नुहुने देश तथा विदेशमा रहनुहुने तमाम दर्शक श्रोता त्यसै गरी मलाई माया गर्नुहुने मेरा शुभचिन्तक मेरा आफन्त सबैमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु दुर्गाजी निकै लामो समयदेखि गीत सङ्गीतमा हुनुहुन्छ गीत सङ्गीतको यात्रा कसरी चलिरहेको छ त अब यति बेलाको समयमा विश्वव्यापी रूपमा आएको यो कोरोना महामारीले सबैलाई अस्तव्यस्त बनाइरहेको छ यति बेला गीत सङ्गीत भन्दा पनि आफ्नै जीवन अस्तव्यस्त भइरहेको कारणले पनि धेरै जस्ता दर्शक श्रोताहरू सायद यति बेला कुन अवस्थामा हुनुहुन्छ कहाँ हुनुहुन्छ आफूलाई कसरी परिचालन गर्दै हुनुहुन्छ पक्कै पनि धेरै जनताहरू दुःख पीडामा हुनुहुन्छ जे होस् जसरी भए पनि बाँच्नै पर्ने हुन्छ र बाँच्ने प्रयास गर्नुहोला र सँगै गीत सङ्गीत पनि एउटा त्यस्तो पाटो हो कि जति बेला हामी दुःख पीडामा भइरहँदा जति बेला हामी रोइरहँदा पनि सँगै गीत सङ्गीतले आनन्द दिने र हामी हाँसिरहँदा पनि गीत सङ्गीतले अझै आनन्द दिने यो खालको एउटा गीत सङ्गीतलाई चाहिँ चटक्कै माया नमार्नु होला भन्न चाहन्छु र यति बेला गीत सङ्गीतमा फेरि पनि म लकडाउन पछाडि चिया गुलियो लिएर यहाँमा उपस्थित भइसकेको छु कति धेरै दर्शकहरूले त हेरिसक्नु भएको छ सल्लाह सुझाव माया दिनुभएको छ र हेर्नु छुट्नुभएका मेरा प्रिय दर्शक श्रोताहरूले पनि फेरि एकपटक चिया गुलियो हेरेर आनन्द लिँदै मलाई त्यसको प्रतिक्रियाहरू दिनको लागि पनि हार्दिक अपिल गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु पक्कै पनि दुर्गाजी पछिल्लो समयमा गीत सङ्गीतहरू जस्तै अब कहिले चिया गुलियो कहिले चिया सस्तो चिया छानेको लगायतका चियाकै नामक जोडेर धेरै गीतहरू आए पछि तपाईँ पनि फेरि चियाकै नाम जोडेर गीत बनाउनुको रहस्य चाहिँ के छ यसमा चाहिँ के भयो भने वास्तवमा मलाई एकदमै माया गर्ने दाजु उहाँ पनि आफैमा चर्चित कलाकार हुनुहुन्छ त्यसैमाथि बिजनेसम्यान पनि हुनुहुन्छ राम्रो व्यवसायी हुनुहुन्छ राजन भुजेल दाजु उहाँलाई चाहिँ यहाँबाट सम्मान गर्दै उहाँले दिनुभएको यो ठेगो हो र यो ठेगोलाई मैले टुक्काहरू जोडेर लय जोडेर मैले चाहिँ देवी गर्दी दिदी त्यसै गरी कुशल बिलवासीज्यू उहाँ दुईजनालाई चाहिँ रेकर्डिङमा चाहिँ आवाज यो मिठो आवाज सुमधुर आवाज यो गीतलाई सुट गर्ने उहाँहरूको आवाज राखेर यो गीतलाई बजारमा ल्याउने एउटा माहौल बनाइदिनु भयो मलाई धेरै माया गर्ने सपोर्ट गर्ने रूपा राणाजी यहाँ हुनुहुन्छ उहाँले यो माहौल बनाइदिनु भयो यहाँले चाहिँ यहाँले गरेको यो माया यो चाहिँ भनौँ न सहयोगको प्रति म एकदमै आभारी छु र ऋणी पनि छु यहाँले यो सपोर्ट गरिरहँदा मैले यो गीत बजारमा लिन पाएँ
र यसमा धेरै कलाकार साथीहरूले साथ दिँदै अथवा सपोर्ट गर्दै धेरै कलाकार साथीहरूसँग सहकार्य गर्दै आत्मविश्वास फिल्म्सबाट बजारमा लिएका छौँ. अवश्य धेरैजनालाई सुनिसक्नु भएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ, कहीँ कतै यहाँहरू पनि छुट्नु भएको छ भने हामीलाई यति बेला हेर्दै गर्दा आत्मविश्वास फिल्म्समा गएर चिया गुलियो, त्यसै गरी कुशल बेलवासी देवी घरती यहाँहरूले चाहिँ सर्च गरेर पक्कै पनि हेरेर राम्रो नराम्रो प्रतिक्रिया दिनुहुनेछ. रूपाजी चिया गुलियाको प्रदर्शन हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, गीत सङ्गीतमा लाग्दै गर्दा चिया गुलियासम्म पुग्नुभयो, सुरुवातको यात्रा के थियो तपाईँको गीत सङ्गीतको? सुरुदेखि नै सर, अब 5 वर्ष अगाडिदेखि नै साङ्गीतिक जीवनमा लाग्यो होइन. मेरो चाहिँ 2 वर्ष ग्याप भयो. हजुर. 2 वर्षपछि ट्याक्कै 2 वर्ष साढे 2 वर्षै हुन लाग्यो, म चाहिँ फर्केको फेरि साङ्गीतिक जीवनमा होइन. हजुर हजुर. साङ्गीतिक जीवन फर्किँदाखेरि जस हाम्रो दुर्गा सरले चाहिँ पहिलादेखि नै हामी एउटा साङ्गीतिक क्षेत्रमा साथी भएको भएछ, त्यो पनि उहाँले चाहिँ ठिक छ हामी सहकार्य गरौँ न भन्ने कुरो गर्नुभयो अनि मैले सानो हेल्प गरेर सहकार्य गरेको छु. गीतको मिठास देख्दा एकदमै खुसी लाग्छ सर होइन. हुन त मैले भेहोसै बढी जानुपर्छ भन्ने त्यति मान्यता राखेर त होइन होइन. दुःख लाग्दो कुरा के छ भने यति राम्रो राम्रो सबै राष्ट्रिय कलाकारहरू हालेर होइन हामीले चाहिँ एउटा गीतको भिडियो गऱ्यौँ होइन. जे होस् अब राम्रै कलाकार अब सिङ्गरहरू पनि एकदमै पर्फेक्ट चलेको होइन, एकदमै चलेको देवी दिदीज्यू त अब कसैले भन्नै नपर्ने सबैले चिनेको नाम होइन. अहिलेमा एकदमै पर्फेक्ट हुनुभएको कुशल सरलाई राख्यौँ होइन. त्यसो भने हामी दुईजना भएर नै अब दुर्गा सर र म भएर नै उहाँ के अरे यो गीतमा चाहिँ सहकार्य गरेर अघि बढाइराखेका छौँ. तर जति सोचेको थियौँ त्यस्तो त्यति चाहिँ हामीले सफलता पाएनौँ यो अवस्थामा भन्न चाहन्छु. पछिको समय के हुन्छ थाहा छैन सर, अहिले चाहिँ अब यसै भनौँ. भनेपछि सोचे जस्तो सफलता पाउनु भएन, नपाए पनि त्यति दुखित त हुनुहुन्न छैन सर त्यो त. फक्कै पनि दुर्गाजी सुनौँ चियाकोले सुन. अवश्य एक टुका यहाँहरूलाई सुनाउन चाहन्छु हाम्रो आवाजबाट, म्यामले मलाई साथ दिनुहुन्छ. पागल भन्डौ हैन म पागल उडेको मान्छनुले सम्हाल चियागुलियो फेरि परेको बेला यतै बसौँ भन्छ कामले मलाई भुलियो पिर परेको बेला यतै बसौँ भन्छ कामले मलाई भुली यतै बसौँ भन्छ कामले मलाई भुलियो. यो गीतमा भने जस्तै साँच्चीको जीवनमा यस्तो भाषा छैन तपाईँहरू. कहिले काहीँ रूपाजीलाई सोध्न चाहे तपाईँले मजाले पिर परेछ त्यो बेलामा तपाईँको मायालुले आज बसौँ न त भन्ने खालको प्रस्ताव आयो क्या आएन? त्यस्तो चाहिँ छैन है सर. छैन त्यस्तो चाहिँ छैन सर. आजसम्म कसैले पनि बसौँ भन्नु भएन? छैन नि सर, माया नै गरेको छैन कसैले. दुर्गाजीले त अघि नै भन्नुभयो त्यतिखेर पिर परेको छैन थिएन तपाईँले. अब त्यस्तो खालको भन्दा पनि खास मलाई लाग्छ जीवनको यात्राहरूमा हजारौँ साथीहरूसँग भेटिने छुटिने क्रमहरू त त्यो आफ्नो ठाउँमा छँदैछ. त्योभन्दा पनि वास्तवमा यति बेला यो कोरोनाको समयमा के भयो भने अब हामी पनि कोरोनाबाट चाहिँ अछुटो रहिएन. हजुर हजुर. त्यो कारणले गर्दा पनि अब कस्तो लाग्यो भने साँच्चै कोरोनाको कुरा गर्दै गर्दाखेरि तपाईँ लगायत तपाईँको म्याडमलाई पनि कोरोना पोजिटिभ भयो. हजुर. 2-3 पटक अथवा धेरै पटकसम्म चाहिँ पोजिटिभ आइरह्यो. हजुर. त्यो अवस्थामा तपाईँका भावुक स्टाटसहरू मैले पनि देख्ने गर्थेँ, गर्न त केही सकेन, त्यही पनि के कस्तो छ सर भनेर बुझिरहन्थेँ. त्यतिखेर चाहिँ तपाईँले भोग्नुभएका होइन समाजले अथवा साथीभाइले होइन आफूलाई चिन्ने इष्टमित्रले गरेको व्यवहार के कस्तो थियो तपाईँलाई? अब यो कोरोनाले गर्दा हजुर अलिकति आफूलाई एकदमै नमजा फिल भयो, किनकि एउटा 0 लेभलबाट एक्लो सङ्घर्ष गर्दै आएको म. मलाई कस्तो फिल भयो भने अब यत्रो सङ्घर्ष गर्दै आउँदै गर्दा यो पिरियडमा आएर आज चाहिँ सायद त्यो गीतसङ्गीतको यात्रा नै यहीँ टुङ्गिने हो कि, किनकि यो सञ्जालमा धेरै हप्ताकट्ट साथीहरू चाहिँ डेट भइरहेछ देख्दा एकदमै दुःख लाग्यो. तर मलाई हौसला त थियो, मेरो लोकप्रिय प्रतिष्ठानका अग्रज व्यक्तित्वहरू मलाई माया गर्ने भनौँ न देश विदेशमा हुनुभएका एकदमै अग्रज दाजुहरू, मलाई सहयोग गरिराख्ने साथीहरू, शुभचिन्तकहरू सबैबाट
एकदमै धेरै फेसबुक मेसेज कल हरेक माध्यमबाट मलाई चाहिँ एकदमै हौसला माया प्रेरणा भएको थियो। अहिले आएर यसरी हिँड्न पाउँदा साँच्चीकै कता कता त्यो खुसी लाग्छ, अनि हिजोको दिन सम्झिँदा एकदमै भक्कानिन्छ के आफूलाई सम्हालेर अगाडि बढ्नुपर्छ होइन, सम्हाल्नु भएको छ। अब जस्तो भए पनि कोरोनालाई जितेर फेरि कमब्याक हुनुभएको छ गीत सङ्गीतमा, यसरी गीत सङ्गीतलाई निरन्तरता दिनुहुनेछ भन्ने कुरा स्पष्ट पारिसक्नु भएको छ। बसेको समयमा गीत चिया गुलेर आएको छ, आफूलाई सम्हाल्नुपर्छ, नभक्का हानिनुहोस्। तपाईँको सङ्घर्षहरू, तपाईँका पीडाहरू, तपाईँका ती सङ्घर्ष गर्दै गर्दा पाइला लागेका ठेस पाइलामा लागेका ठेसहरूलाई दर्शक श्रोताहरूले बुझ्नु भएको छ, त्यसको पत्र पक्कै पनि हुनेछ एक दिन। ठिक छ, हामी अब कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ। तपाईँलाई यो केही कुराहरू झल्काइदिएँ, त्यो केही कुराहरू सम्झाइदिएँ, तपाईँले बिर्सिसकेका कुराहरूलाई फेरि पुट्याएर तपाईँलाई आँसु झार्न बाध्य गरेँ हामी, त्यसको लागि सरी भन्न चाहन्छु। हामी अन्त अन्त्यतर्फ छौँ, अन्त्यमा के भन्न चाहन्छु? साँच्चीकै म आफ्नो व्यक्तिगत रूपमा केही कुरा गर्नुपर्दा, म गीत सङ्गीतभन्दा बाहिर हुन्थेँ भने कता कति साँच्चीकै आजसम्म यो दुनियाँमा सायद रहन्थेन होला। किनकि गीत सङ्गीतले गर्दा मलाई धेरै माया गर्ने दर्शक श्रोताहरू, अग्रजहरू होइन, मलाई आर्थिक, नैतिक, भौतिक हरेक किसिमले चाहिँ सहयोग गर्ने, माया गर्ने व्यक्तित्वहरू पाएको छु र म जुनसुकै परिस्थितिमा पनि आफूलाई सम्हालेर अगाडि बढिरहेको छु। र मलाई एउटा हौसला के लाग्छ भने, सायद कतै मैले गीत सङ्गीतमा योभन्दा माथि अरू केही गर्न सक्दिनँ कि भन्ने खालको महसुस हुन दिनुभएको छैन। सबैजनाले भन्नुहुन्छ तपाईँको सिर्जना राम्रो छ, तपाईँको चाहिँ भनौँ न कामहरू पनि समग्रमा राम्रै छ, तर समय आउँछ जो कोहीलाई पनि एक दिन एक क्षेत्र हुनको लागि समय आउँछ, समयको प्रतीक्षा गर्नुहोस्, अपेक्षा अलिक कम गरेर काम गर्नुहोस्, निरन्तर लाग्नुहोस्। पक्कै पनि तपाईँ सफल भइसक्नु भएको छ र अझै सफल हुनुहुन्छ भन्नुहुन्छ, त्यही कुराहरू मनन गर्दै आजसम्म अझै पनि दौडिरहेको छु यो पिरियडमा। तपाईँहरूले पनि मलाई प्रत्यक्ष अप्रत्यक्ष नजिक टाढाबाट हरेक समय दिनदिनै सँगै बसेर खाएर मात्रै सपोर्ट हुने हो भन्ने त होइन, यस्तै खालका समयहरूमा आएर यसरी बोलाएर आफ्ना दुई शब्द राख्न दिँदै हामीलाई चाहिँ उहाँको राम्रो काम हुन्छ, उहाँको राम्रो कामलाई दर्शक श्रोतामा पुर्याउनुपर्छ भन्दै यसरी चाहिँ बोल्ने यो समय जुराइदिनु भएको छ, यसमै आभारी छु। र हामीलाई हेरिसकेपछि, यो मिडियाबाट हामीलाई हेरिसकेपछि सम्पूर्ण दर्शक श्रोताहरूले पक्कै पनि आत्मविश्वास फिल्म्स अथवा चिया गुलियोमा आएर, उहाँहरूले चाहिँ युट्युबमा आएर चिया गुलियो टाइप गरेर पक्कै पनि हेरिदिनुहुनेछ र त्यो माया अझै बढ्दो रूपमा पाइनेछ भन्ने आशा गर्दै, र रूपा म्यामलाई हिजो म बिरामी हुँदादेखि आज यो कोरोनाको परिस्थितिसम्म आएर मलाई एउटा छुट्टै खालको एउटा हौसला प्रदान गर्नुभएको छ, उहाँप्रति त एकदमै ऋणी छु र आभारी पनि छु। भोलिका दिनहरूमा पनि यहाँको सपोर्ट यसरी पाइरहँ र मेरो तर्फबाट पनि त्यो समय आए अवश्य मबाट पनि त्यो सपोर्ट हुनेछ भन्ने एउटा प्रतिबद्धता पनि गर्दै, हामीलाई यति बेलासम्म अब क्यामेरामा रहेर एकदमै साथ दिनुहुने हाम्रो आदरणीय सर, उहाँलाई पनि नमस्कार गर्दै, म उहाँलाई धेरै सम्मान गर्छु, उहाँलाई पनि आजको यो समयमा उहाँको आफ्नो छुट्टै पहिचान छ, फेरि पनि यति बेलाको समयमा रहेर क्यामेराबाट साथ दिनुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र स्वयं तपाईँ त हामीभन्दा अग्रज पनि हो यो हिसाबले, हिजो तपाईँको गीतहरू सुनेर हामी यो क्षेत्रमा प्रवेश गरेका हौँ र हामीलाई पनि त्यो खालको ऊर्जा लाग्थ्यो कि तपाईँ जस्तै एउटा चर्चित बन्न पाएँ भन्ने खालको एउटा महसुस हुन्थ्यो, र आज तपाईँकै छेउछाउमा रहेका छौँ, समग्र तपाईँलाई पनि विशेष विशेष धन्यवाद दिँदै यहाँ दर्शक श्रोतालाई एकदमै के भनौँ, शब्द नै छैन, यहाँहरूको माया यति धेरै पाइरहेको छ, उहाँहरूलाई यही माया सधैँभरि पाइरहँ। हुनसक्छ कुनै समयमा
काम गर्दै जाँदा अलिकति उत्कृष्ट फरक टाइपका गीतहरू नै आउन सक्छन्। कुनै समयमा अब समयले सिचुएसनले गर्दा अलिकति त्यस्तै खालको गीतहरू पनि हामीले लिन सक्छौँ। सबै गीतहरू सबैलाई मनपर्छ मन सुन्छ भन्ने हुँदैन, जस्तो लाग्छ प्रतिक्रिया जस्तोको जस्तै नै यहाँले दिनुहोला भन्दै बिदा हुन चाहन्छु। पक्कै पनि दुर्गा विरेजीका सुरुवातका दिनदेखिका आजसम्मका उहाँका प्रस्तुति उहाँका सिर्जना उहाँका कम्पनीका प्रस्तुतिहरू हेर्न चाहनुहुन्छ भने आत्मविश्वास फिल्म लगायत दुर्गा विरही सर्च गर्नुभयो भने पक्कै पनि आउनेछ। अन्त्यमा म्याडमले केही भन्न चाहनुहुन्छ? फेरि पनि दर्शक नमस्कार, सम्पूर्ण साथीभाइ टिभी हेरेर बस्नुहुने दर्शक श्रोताहरू र लगायत हाम्रो राम सर र सरलाई थ्याङ्क यू सो मच पनि भन्न चाहन्छु यो मौका दिनुभयो हजुरहरूले होइन। यति भन्दै यहाँको माया पाइराखौँ। अझै मेरो गीतलाई चाहिँ अहिले भर्खर दुर्गा सरको र मेरो चाहिँ बिचमा आएको होइन, उहाँको र मेरो सगारीमा आएको गीतलाई चाहिँ चाय बोलियो, यो गीतलाई चाहिँ हेरेर सब्सक्राइब गरेर माया गरिदिनु होला सम्पूर्ण सम्पूर्णलाई भन्न चाहन्छु। हात जोडेर भन्न चाहन्छु कि यहाँहरूलाई फेरि धेरैभन्दा धेरै माया गरिदिनु होला मेरो गीतलाई भन्न चाहन्छु। पक्कै पनि यहाँले सिकाउनुहुन्छ भने सरलाई धन्यवाद। हस् पक्कै पनि मिठो समयको लागि तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। क्यामेरा खिचेर साथ दिनुहुने पछिल्लो समयका सबै मनमुटीमा बस्न सफल ध्वज मगर हुनुहुन्छ उहाँलाई पनि विशेष धन्यवाद दिँदै र तपाईँहरूले अहिलेसम्म हेरेर साथ दिनुभयो। यो भिडियो हेरेर तपाईँहरूलाई के कस्तो लाग्छ सुझाव सल्लाह कमेन्ट बक्समा लेख्न, लाइक कमेन्ट सब्सक्राइब सेयर गर्न नभुल्नुहोला भन्दै फेरि अर्को भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।